गुजरात समिटमा सहभागी हुन प्रधानमन्त्री देउबा आगामी आइतबार भारत जानुहुँदै समकक्षी मोदीसँग ऊर्जा, रासायनिक मल आयात तथा हवाई रूटको सीमा लगायतका विषयमा छलफलको तयारी। बतास समूहलाई सेती नदी नै थुनेर 35 वर्षसम्म ढुङ्गा गिटी निकाल्न दिने पोखरा महानगरको तयारी। नारायणहिटीमा रोयल बगैँचा बनाउन दिएको सम्बन्धमा छानबिन समिति बनाइँदै। महाधिवेशन भएको 1 महिना नबित्दै नेपाली कङ्ग्रेसभित्रको असन्तुष्टि सार्वजनिक रूपमै प्रकट। नेता शेखर कोइरालाको समूहद्वारा छुट्टै बेला आयोजना, सभापति देउबाको काम कारबाही प्रति आपत्ति। बेलायत सरकारद्वारा आफ्नो मुलुक प्रवेश गर्नेहरूलाई कोरोना भाइरस संक्रमण परीक्षणमा सहजता, खोप नलगाएकाले मात्रै 10 दिन आइसोलेसनमा बस्नुपर्ने। र कोभिड-19 सम्बन्धी मापदण्ड पूरा नगरी आएको भन्दै टेनिस खेलाडी जोकोभिचलाई फिर्ता पठाउने अस्ट्रेलियाको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाको आइतबारबाट हुने 3 दिने भारत भ्रमण भारतीय समकक्षी नरेन्द्र मोदीको गृह प्रदेश गुजरातमा केन्द्रित हुने भएको छ। देउबा गुजरातको गान्धीनगरमा हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन जान लाग्नु भएको हो। यो राजकीय भ्रमण होइन। देउबा भ्रमणको कार्यतालिका औपचारिक रूपमा आइसकेको छैन। स्रोतका अनुसार समिटकै दौरान देउबाले भारतीय समकक्षी मोदीसँग साइडलाइन भेटवार्ता गर्नुहुनेछ। देउबा दिल्ली हुँदै गुजरात जाने कार्यक्रम छ। देउबाले बुधबार बसेको मन्त्री परिषद बैठकमा आफ्नो भ्रमणबारे मन्त्रीहरूलाई जानकारी दिनुभएको थियो। एक मन्त्रीले भने उहाँले रासायनिक मल आयात, ऊर्जा व्यापार, हवाई रूट सीमा लगायत विषयमा भारतसँग कुराकानी गर्नु बताउँदै सम्बन्धित मन्त्री र सचिवलाई तयारीका लागि निर्देशन दिनुभएको छ। लिम्पियाधुरा कालापानीका विषयमा नक्सा विवाद उत्पन्न भएपछि दुई देशबीच उच्च स्तरीय औपचारिक भ्रमण आदान प्रदान भएको थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 चैतमा 3 दिने भारत भ्रमण गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री रहेका देउबाले 2074 भदौमा 5 दिने राजकीय भ्रमण। त्यसअघि प्रधानमन्त्री रहेका देउबाले 2074 भदौमा 5 दिने राजकीय भ्रमण गर्नुभएको थियो। पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिटी बालुवा निकाल्न बतास समूहलाई दिन लागेको छ। 6 अर्ब 19 करोड रुपियाँ बजेट भएको पोखरा महानगरपालिकाले वार्षिक जम्मा 7 करोड रुपियाँका लागि सेती नदी वी रिभर माइनिङ कम्पनीलाई जिम्मा लगाउने तयारी गरेको हो। सेतीले बगाएर ल्याउने बालुवा रामघाटमा आइपुग्छ। बाँध बनाएर नदी थुन्ने र ढुङ्गा गिटी तथा बालुवा उत्खनन गर्ने बतासको योजना छ। खाने हात पार्न बी रिभर माइनिङ प्राली खोलेर बतास समूहले 2 वर्ष अघि प्रक्रिया अघि बढाएको थियो। बतास समूहकै योजनामा निजी कम्पनीबाट तयार भएको प्रस्ताव अनुसार महानगरले सार्वजनिक निजी साझेदारी ऐन र नियमावली 2075 बनाएको थियो। ऐन र नियमावली बनेपछि त्यसकै आधारमा पोखराका प्रमुख प्राकृतिक सम्पदा निजी कम्पनीको जिम्मा लगाउने श्रृङ्खला समेत चलेको छ। यसअघि महानगरले सेती खोज र डेभिड फल्स 40 वर्षका लागि कर्केन कुमार गुरुङको सेती क्यानोन प्रालीलाई भाडामा दिने सम्झौता गरिसकेको छ। ती आयोजना विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणको चरणमा छन्। सेती थुन्ने बतासको योजना अनुसार महानगरले 2077 कार्तिक 7 मा सूचना प्रकाशन गरी प्रस्ताव आह्वान गरेको थियो। सुनियोजित रूपमै बतासकै कम्पनी छनौटमा परेको छ। प्रारम्भिक सम्भाव्यता अध्ययन गरी कम्पनीले महानगरलाई दिएको प्रतिवेदन अनुसार रामघाटको पुछारमा 5 मिटर अग्लो बाँध बनाएर सेती नदी थुनिनेछ। यसो गर्दा जम्मा हुने ढुङ्गा गिटी बालुवा मेसिनबाट उत्खनन गरी बिक्री गरिने योजना छ। बतासको प्रस्तावमा रोयल्टी बापत 2 वर्षसम्म वार्षिक 7 करोड रुपियाँ महानगरलाई बुझाउने उल्लेख छ। त्यसपछि प्रत्येक 2 वर्षमा 2% का दरले वृद्धि हुने र वार्षिक कुल आम्दानीको 5% छुट्टै रोयल्टी बुझाउने प्रस्ताव गरिएको छ। ढुङ्गा गिटी दोहनका लागि सेतीको प्राकृतिक बहाव नै रोक्ने कम्पनीको प्रस्तावलाई महानगरले सजिलै स्वीकार गरेको छ। भूगर्भविद एवं वातावरणविदले भने रामघाटमा नदी थुनिए अकल्पनीय विपत्ति आउन सक्ने चेतावनी दिएका छन्। अहिले पनि बर्खामा प्राकृतिक रूपमा सेती थुनिएर ओहोरपोर खतरा निम्ति आउँछ। प्राकृतिक बहावलाई रोक्न बाँध बनाएर सेती थुनिए झनै ठूलो जोखिम निम्तने विज्ञहरूको भनाइ छ। पोखराका स्थानीय नागरिक समाज, भूगोलविद, राजनीतिक दलले समेत रामघाट व्यक्तिलाई सुम्पिने महानगरको तयारीको विरोध गर्दै आएका छन्। यसैबीच बतास समूहलाई नारायणहिटी दरबार संग्रहालय परिसरमा सञ्चालन गर्न दिएको रोयल बगैँचा रेस्टुरेन्ट ठेक्का छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव होमप्रसाद रुइटेलको नेतृत्वमा समिति बनाउने भएको छ। राजनीतिक हस्तक्षेप नभएमा 1-2 दिनमै समिति घोषणा हुनेछ।
मन्त्रालय स्रोतका अनुसार समितिमा मन्त्रालयकै प्रशासन शाखा प्रमुख टेकनारायण पौडेल, कानून शाखाका उपसचिव पुरुषोत्तम खतिवडा, लेखाका उपसचिव सूर्यमणि गौतम सहित 5 सदस्यीय प्रस्ताव गरिएको छ। समितिलाई 1 साताभित्र अध्ययन गरी रायसहित प्रतिवेदन पेश गर्न दिने जनाइएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन सकिएको 1 महिना पनि भएको छैन। दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित शेरबहादुर देउवाले एकलौटी ढंगले पार्टी चलाउन थालेको भन्दै नेता शेखर कोइरालाले गुट भेलाकै झल्को दिने गरी आफू पक्षधर नेताहरूको भेला सुरु गर्नुभएको छ। गुट, उपगुट र कोठे बैठकबाट आफू टाढै रहने भन्दै करिब 4700 महाधिवेशन प्रतिनिधिसँग वाचा गरेका कोइरालाले किन 1 महिना नपुग्दै आफ्नो निर्णयबाट पछि किन हट्नुभयो? कोइराला पक्षको पछिल्लो प्रतिक्रियाले कंग्रेसभित्रको असन्तुष्टि छरपष्ट भएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनको अन्तिम मत परिणाम पुस 8 गते सार्वजनिक भएको थियो। तर सभापतिमा पराजित डाक्टर शेखर कोइराला समूहले पुस 21 गते बुधबार काठमाडौँको एक होटलमा आफू निकट नेताहरूको भेला गरेर 2 सातामै सभापति शेरबहादुर देउवाको निर्णयप्रति कडा रूपमा विरोध गरेको हो। भेलामा नवनिर्वाचित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे र जीवन परियार, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, बलबहादुर केसी तथा चुनाव हारेका प्रभावशाली नेताको उपस्थिति थियो। कोइराला समूहले खास गरी सभापतिले मनोनयन गर्ने 33 जना केन्द्रीय सदस्यमा भाग खोजेको सन्देश भेला मार्फत दिएको छ। देउवाले 13 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिसक्नु भएको छ। देउवाले मनोनित गरेका नेता महाधिवेशनमा प्रतिनिधिले नचुनेका नेताहरू हुन् र उनीहरू सबै देउवालाई सभापतिमा विजयी गराउन भूमिका खेलेका नेताहरू थिए। यस्तै महाधिवेशनमा मौनता साधेका रामचन्द्र पौडेललाई केन्द्रीय समितिमा देउवाले मनोनयन गर्नु भएको छ। कोइरालाको असन्तुष्टि केन्द्रीय सदस्य मनोनयनमै सीमित छैन। कोइराला समूहले राष्ट्रिय सभा निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छान्ने प्रक्रियाको समेत विरोध गरेको छ। देउवाले आफूहरूसँग छलफल नगरी उम्मेद्वार तय गरेको आरोप कोइराला समूहको छ। संसदीय समिति गठन गरेर उम्मेद्वार टुङ्गो लगाउनु पर्ने कंग्रेसको विधानमा उल्लेख छ। सभापति देउवाले सो संसदीय समितिलाई पनि पूर्णता दिनुभएको छैन। देउवाको यस किसिमका गतिविधिले कंग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लाग्ने ठहर गर्नुहुन्छ कोइराला। पार्टीमा सभापतिजीले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनु भएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ। तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नु भएको हो भन्ने हामी जान्न चाहन्छौँ। यो कुरा 14औं महाधिवेशनपछि पार्टीमा कोइराला समूहको उपस्थिति बलियो छैन। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म कोइराला समूहका नेता थोरै छन्। कोइराला निकटका प्रभावशाली नेताहरू पदीय जिम्मेवारीबाट बाहिर छन्। 167 सदस्यीय केन्द्रीय समितिमा 134 जना निर्वाचित भइसकेका छन्। यस्तै देउवाले 13 जनालाई मनोनित गरिसक्नु भएको छ। यो सहित नेपाली कंग्रेसको केन्द्रीय समिति 147 सदस्यीय भएको छ। 20 जनालाई देउवाले मनोनयन गर्न बाँकी छ। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी रहेको बताउनुहुन्छ कोइराला। पार्टी नेतृत्वको गतिविधिले र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके कांग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। कोइरालाले भने जस्तै कांग्रेसी जनले अहिले उहाँको गतिविधिलाई समेत नजिकबाट निहालिरहेका छन्। त्यसकारण कोइराला अग्नि परीक्षामा हुनुहुन्छ। पार्टीभित्र कटुता, विभाजन र असहयोगी भावना कसैमा पनि आउन नहुने बताउनुहुन्छ कोइराला। यो भनिरहँदा कांग्रेसका असन्तुष्ट पक्ष सभापति देउवालाई पार्टीमा काम गर्ने निष्ठावान, इमानदार, त्यागी र सक्षम नेता कार्यकर्ताहरूलाई नियोजित किसिमले पाखा लगाउने छुट नहुने बताइरहेका छन्। त्यसो त पार्टीभित्रको गुट उपगुटले जगटिएको कांग्रेसलाई त्यस्तै गोलचक्करमा फसाउने छुट कोइरालालाई पनि नभएको सभापति देउवा पक्ष नेताहरूको भनाइ छ। देउवा निकट नेता एवं सहमहामन्त्री महेन्द्र यादव भने यति छिटै नआतिन नेता कोइराला समूहलाई आग्रह गर्नुहुन्छ। मनोनित गर्ने बाँकी ठाउँहरू पनि छ, उहाँले सबैलाई समेट्ने नै हुनेछ। तर केही साथीहरू आतिनु भएको छ, मलाई लाग्छ आतिहाल्नु पर्ने कुरा छैन। कम्युनिस्टहरू मिल्न सक्दैनन्, फुट उनीहरूको मौलिक चरित्र हो भनेर सधैँ वामपन्थीलाई सत्तो सराप गर्ने कांग्रेस महाधिवेशनको केही साता नपुग्दै आन्तरिक विवादमा फस्न थालेको संकेत देखिएको छ। 2074 सालको चुनावी हारले थलिएको कांग्रेसलाई पुनर्ताजगी दिन कार्यकर्ताले दोस्रो कार्यकालका लागि नेतृत्वमा पुगेका देउवाबाट धेरै आश गर्नु स्वाभाविक हो। अस्वाभाविक त नेतृत्वले कार्यकर्ताको मनोभावना नबुझ्नु हो भन्छन् कांग्रेस नेताहरू। पार्टीभित्रको तुस नामेट पार्दै नयाँ शक्ति सञ्चार गर्ने कोइरालाको सपनामा देउवाले पानी नखनाइदिए
हटाइदिए मात्र पनि अहिलेलाई कांग्रेसले पुनर्जीवन पाउनेमा कुनै शंका नभएको कांग्रेसी जनहरूको बुझाइ छ। यो अवस्थामा मुलुक राष्ट्रिय निर्वाचनहरूको संघारमा पुग्न लागेका बेला कांग्रेस भित्रको आन्तरिक एकता कमजोर हुन सक्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली सांगीतिक बजारमा छिट्टै स्थापित हुने र मनग्गे पैसा कमाउने सोचका साथ कलाकार बन्ने चाहनेको संख्या बढ्दैछ। तर पछिल्लो समय आफूलाई स्थापित ठान्ने कलाकारहरू पनि बौद्धिक सम्पत्ति चोरीको घटनामा जोडिन थालेपछि सांगीतिक बजारमा चिन्ता बढ्न थालेको छ। धेरै लगानी र कम आमदानी हुने भनिएको यो क्षेत्रमा कसैको सृजना चोरी हुँदा पनि निगरानी गर्ने निकाय नहुँदा कलाकारहरूले खिन्नता प्रकट गर्न थालेका छन्। विक्रम सम्मत 2050 तिर रिलिज भएको नेपाली कथानक चलचित्र देउकीमा समावेश यो गीत विक्रम सम्मत 2054 मा प्रदर्शनमा आएको हिन्दी चलचित्र दिल तो पागल हेमा जस्ताको तस्तै कपी भएको भन्दै विवाद भएको थियो। नेपाली गीत संगीत भारतीय संगीत बजारमा चोरी हुने र भारतीय संगीत नेपाली बजारमा जस्ताको त्यस्तै चोरी हुने समस्या नयाँ होइन, तर नेपालमै पछिल्लो समय एकअर्काको गीतसँग जस्ताको त्यस्तै कपी गर्ने समस्या बढ्दै गएको छ। यस्तो प्रविधिले नेपाली गीत संगीतको मौलिकतामाथि प्रश्न उठ्दै गएको भन्छन् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी। यो एकदम लुजिङ ब्याटल जस्तो भएको छ कि कहिले पनि नजितिने युद्ध जस्तो। व्यापारीहरूको प्रवेश भएपछि स्रष्टाको नाममा व्यापारीहरूले जब गीत संगीतमा पैसा देखेर भित्र छिरे, त्यसपछि चाहिँ यसको कृतिहरू चाहिँ बन्दै बन्दै गएका छन्। बारेमा चाहिँ राज्यकै तर्फबाट संयन्त्र बनाएर अनि यसलाई एउटा संगीत विकास बोर्ड अथवा संगीत म्युजिक सेन्सर बोर्ड नबनाएसम्म यो समस्या हल होला जस्तो लाग्दैन। नेपालमा गीत संगीत सेन्सर गर्ने कुनै निकाय छैन, न त संघ संस्था नै क्रियाशील छन् जसले गीत संगीतको कपी रोक्न सकोस्। विक्रम सम्मत 2072 मा रिलिज भएको शिव परियारको पिलायो साथीले बोलको गीत भोजपुरीमा हुबहु कपी भयो। आफ्नो गीत चोरी भएको भन्दै थुप्रै निकाय धाए। अन्ततः उनलाई नै भोजपुरी गीतबाटै गीत कपिराइटको मुद्दा खेप्नु पर्यो। राज्यसँग बलियो संयन्त्र नभएकाले न्याय पाउन नसकेको उनको बुझाइ छ। यथेष्ट रूपमा चाहिँ ती चोरी गर्ने त्यो कपिराइट नियम हनन गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही गर्न नसक्ने अवस्था नेपाली संगीत बजारको त्यो कमजोर हैसियतको कारणले गर्दा आज हामी संसारको बजारको चाहिँ भिक्टिम भइराख्नु परेको अवस्था हो। म हार गुहार गरेर त्यसको माथिल्लो निकायसम्म पुगेर पनि केही चिज नभेटेपछि निराश भएर टाउको झुकाएर बस्नु परेको अवस्था चाहिँ हो। नेपालमा प्रतिलिपि अधिकार ऐन 2059 तथा नियमावली 2061 अनुसार प्रतिलिपि अधिकारको संरक्षण तथा सम्वर्धन सम्बन्धी आवश्यक काम कारबाही गर्न प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ, तर त्यो भरपर्दो नभएको अधिकांश स्रष्टाको गुनासो छ। सर्जकका हितमा काम गर्ने संगीत रोयल्टी समाज पनि यस विषयमा गम्भीर देखिँदैन। राज्य संयन्त्र फितलो हुँदा एउटा सामान्य संस्थाले गीत संगीतको चोरीलाई रोक्न नसक्ने तर्क गर्छन् रोयल्टी समाजका अध्यक्ष सुरेश अधिकारी। स्रष्टाहरूले अब साँच्चै मर्का पर्यो भनेदेखि चाहिँ उजुरी गर्न जाने ठाउँ चाहिँ रोयल्टी संगठन समाज पर्दैन। त्यो चाहिँ नि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय मार्फत चाहिँ नेपाल प्रहरी नै पर्यो होइन, प्रहरीमै जाने हो जाहेरीले। अर्को कुरा स्रष्टाहरूमा आफैमा एउटा जागरण हुनुपर्छ कि मेरो सृजना कतै चोरी भयो भनेदेखि त्यसको चाहिँ मैले कानुनी उपचार पाउन सक्छु र मैले अन्याय सहेर बस्नु हुँदैन भन्ने खालको एउटा जागरण स्रष्टा आफैमा पनि आउनु पर्ने जरुरी मैले देखाएको छु। नेपालको कानूनले कसैको बौद्धिक सम्पत्ति चोरी गर्नु कानून विपरीत हो भनेको छ, तर नेपालमा गीत संगीतको चोरी एउटा सामान्य घटनाका रूपमा लिने गरिएको छ। पछिल्लो समय चलेका भनेका अधिकांश गायिका नै गीत संगीतको चोरीको आरोप खेपिरहेका छन्। गायक तथा संगीतकार सम्बोजित बास्कोटा, अर्जुन पोखरेल, कालीप्रसाद बास्कोटा, प्रकाश सपुत, अल्मोडा राणा उप्रेती जस्ता कलाकारलाई पनि यो आरोप नलागेको होइन। संगीतकार सन्तोष श्रेष्ठ छिट्टै चर्चामा आउने अपेक्षाले नेपाली संगीत क्षेत्रमा विकृति आएको बताउँछन्। सम्बन्धित संघ संस्था निकायहरूले त्यसको लागि खबरदारी गर्ने हो। त्यो रोयल्टी संकलन समाजको यसमा प्रमुख भूमिका रहन्छ, किनभने सबै लेखेर दिएको हुन्छ। मेरो लागि जुन संस्था एक्टिभ हुनुपर्ने हो त्यो पनि एक्टिभ नभएको कारणले पनि यो प्रकारको विस्थिति आएको
भन्ने लाग्छ मलाई चाहिँ। रचनाकारले शब्द बनाउँछ, संगीतकारले संगीत गर्छ र संगीत संयोजकसम्म पुग्दा गीतले एउटा स्वरूप लिइसकेको हुन्छ। संगीत संयोजककै निर्देशन अनुसार वाद्यवादकले त्यसमा विभिन्न बाजाको धुनहरू भर्ने काम गर्छन्। संगीत संयोजक श्याम सोहित रसाइली संगीत संयोजक गर्ने व्यक्तिले सर्जकलाई सचेत गराए गीत संगीतमा हुने चोरी रोक्न सक्ने तर्क गर्छन्। कम्पोजरले चाहिँ लिएर आयो, म्युजिक एरेन्जमेन्ट गर्नु पर्यो भनेर आयो भने हामीले चाहिँ अनि यो गीत यो जस्तो लाग्यो, मलाई यो चाहिँ वाला चाहिँ फिल आयो भनौँ न, भनेपछि यसलाई अलिकति अर्कोतिरबाट गरौँ न भनेर भन्न सकिन्छ। एउटा जुन सेक्सनमा आएर चाहिँ काम थाहा हुन्छ त्यहाँनिर रोकाउन चाहिँ सकिन्छ है। प्रहरीमा पछिल्लो 5 वर्षको अन्तरालमा जम्मा 14 वटा प्रतिलिपि अधिकारको माग गर्दै उजुरी दर्ता भएका छन्। तर गीत संगीत चोरीका गुनासा यत्र तत्र सुनिने गर्छन्। अधिकांश घटना प्रहरीसम्म पुग्दैनन्। गीत संगीत सेन्सर गर्ने निकाय नहुँदा बिचौलियाले बिचैमा मेलमिलाप गर्ने गर्छन्, जसकारण समस्या जिउका त्यौं छन्। गीत संगीतको चोरी मौलिकता माथिको ठूलो प्रहार हो। त्यसैले वर्षौं करोडौं लगानी हुने यस क्षेत्रका विषयमा राज्य मात्र नभई स्वयं सर्जक पनि गम्भीर हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेपाल प्रहरीले बालबाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिनामा 5 पूर्व सचिव सहित करिब 360 जना विरुद्ध सरकारी लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 3 वर्ष लामो छानबिन तथा अनुसन्धान हिजो टुङ्ग्याउँदै पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, युवराज भुसाल, नारायण गोपाल मलेगो र दिनेश हरि अधिकारी लगायतलाई प्रतिवादी बनाएर किर्तेमा मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा हाल आफ्नो नाममा जग्गा भएका व्यक्तिलाई पनि सरकारी जग्गा हडप कसुरको मतियार बनाएर प्रतिवादी बनाउन सिफारिस गरिएको छ। सत्ता गठबन्धन 5 दल आबद्ध उच्चस्तरीय राजनीतिक समितिका संयोजक समेत रहेका कांग्रेस नेता रामचन्द्र पौडेलले हिजो प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई भेटी संसदको गतिरोध अन्त्य गर्न र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनुमोदनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। पौडेलले लामो समय संसद अवरुद्ध बन्दा जनताको सरोकारका विषय र विकासका मुद्दा ओझेलमा परेको बताउँदै राजनीतिक निकासका लागि ओलीसँग आग्रह गर्नुभयो। उहाँको आग्रहमा ओलीले आफ्नो पुरानो भनाई दोहोर्याउनु भएको पौडेलको भनाइ छ। पौडेलले ओलीसँग राखेको भनाइ उद्धृत गर्दै भन्नुभयो, संसद प्रतिपक्षी दलको हो, लामो समय संसद बन्द हुँदा मुलुकले अस्त व्यस्त बन्न पुग्यो। एउटा राजनीतिक विषयलाई इगोका रूपमा लिएर मुलुकलाई पछि धकेल्ने काम गर्नु भएन। यो अप्ठ्यारो र दुरावस्थाबाट अघि बढ्नुपर्छ। संसदलाई सुचारू गर्ने जिम्मेवारी प्रमुख प्रतिपक्षी दलको पनि हो। तर उहाँले पुरानै कुरा दोहोर्याउनु भयो। ओलीले सभामुखले गल्ती नसच्याएसम्म संसदको गतिरोध नखुल्ने संकेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। विनियोजन ऐन रातो किताबमा राखिएका बजेट शीर्षक भन्दा बाहिरबाट हालसम्म 13.5 अर्ब रुपियाँ खर्च भएको सरकारले जनाएको छ। अर्थ मन्त्रालयले हिजो चालु आर्थिक वर्ष 2078-79 को 5 महिनामा भएको रकमान्तर, शोधनान्तर र थप निकासा सम्बन्धी विवरण सार्वजनिक गर्दै 13 अर्ब 50 करोड 32 लाख रुपियाँ भन्दा धेरै रकम बजेट शीर्षक भन्दा बाहिरबाट खर्च गर्न भुक्तानी अनुमति दिएको जनाएको छ। विभिन्न मन्त्रालय र मातहतका निकायहरूबाट यस्तो रकम खर्च भएको छ। सरकारले मङ्सिर मसान्तसम्म गरेको बजेट प्रणालीमाथि बाहिरको निकासा यही अवधिमा भएको पुँजीगत खर्चको करिब आधा हो। यो अवधिमा पुँजीगत खर्च 28 अर्ब 40 करोड रुपियाँ बराबरको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कबाट सार्वजनिक भएको छ। आर्थिक वर्ष सुरु भएको पहिलो त्रैमासमा अत्यावश्यक कामका लागि बाहेक रकमान्तर, शोधनान्तर स्रोतान्तर र थप निकासा नगर्न अर्थ मन्त्रालयले बजेट कार्यान्वयन मार्गदर्शन मार्फत विषयगत मन्त्रालयलाई परिपत्र गरेको थियो। भारत सरकारले निर्माण गरिदिएको जयनगर जनकपुर कुर्था बर्दिवास रेल सेवा अन्तर्गतका भौतिक संरचनाको नेपाल र भारतका उच्च अधिकारीले फेरि निरीक्षण गरेका छन्। पछिल्लो 2 वर्षमा दुवै देशका उच्च अधिकारीहरूले निरीक्षण गरेको यो तेस्रो पटक हो। 700 करोड भारतीय रुपियाँमा ब्रोडगेज लिक, स्टेशन र प्लेटफर्म, कर्मचारी आवास लगायत सबै संरचना बनेर आयोजना हस्तान्तरण समेत भइसक्दा रेल सेवा भने कहिले सुरु हुने यकिन हुन सकेको छैन। निरीक्षण टोलीमा नेपाल रेलवेका महाप्रबन्धक निरञ्जन झासँगै भारतको रेल मन्त्रालय अन्तर्गतको रेलवे बोर्डका कार्यकारी निर्देशक डाक्टर मनोज सिंह, विदेश मन्त्रालयका त्रिभुवन मिश्रा, समस्तीपुर रेलका प्रमुख तथा अन्य पदाधिकारीको सहभागिता रहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत सरकारले आफ्नो मुलुक प्रवेश गर्नेहरूलाई कोरोना भाइरस संक्रमण परीक्षण केही सहज बनाएको छ। पर्यटन व्यवसायका आग्रहमा बेलायत सरकारले पूर्ण खोप लगाएका व्यक्तिलाई मुलुक प्रवेशका लागि कोभिड-19 संक्रमण परीक्षण गर्नु नपर्ने व्यवस्था गरेको हो। यात्राभन्दा 2 दिन अघिको परीक्षण अनिवार्य हुँदा अन्तिम समयमा पाइने सस्तो दरको हवाईजहाजको टिकटबाट यात्रु वञ्चित हुनु परेको थियो, जसका कारण यात्राका लागि निरुत्साहित हुने गरेको पर्यटन व्यवसायीको भनाइ छ। अब यात्रापछिको आइसोलेसन सम्बन्धी व्यवस्था समेत परिवर्तन भएको छ। भोलि शुक्रबारसम्म भने 12 वर्ष माथिका यात्रुले कोभिड-19 को PCR टेस्ट देखाउनु पर्ने व्यवस्था छ। पूर्ण खोप नलगाएका व्यक्तिहरूले यात्राको 2 दिन अघि र यात्राको 8 दिनपछि PCR रिपोर्ट अनिवार्य रूपमा बुझाउनु पर्नेछ। खोप नलगाएकाहरूले भने 10 दिन अनिवार्य आइसोलेसनमा पनि बस्नुपर्नेछ। अब खेल प्रसङ्ग। कोभिड-19 सम्बन्धी यात्रा मापदण्ड विपरीत मुलुक प्रवेश गरेको भन्दै अस्ट्रेलिया सरकारले टेनिस स्टार नोभाक जोकोभिचलाई फिर्ता पठाउने भएको छ। विश्व नम्बर 1 जोकोभिचलाई मेलबर्न विमानस्थलमा सीमा सुरक्षा फौजले यात्रा मापदण्ड पूरा नगरेको भन्दै नियन्त्रणमा लिएको छ। उनलाई सरकारले फिर्ता पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। अस्ट्रेलियन ओपन टेनिस खेल्नका लागि अस्ट्रेलिया सरकारले छुट दिएको भोलिपल्ट यात्रा गरेका जोकोभिचलाई फिर्ता पठाउने सरकारले निर्णय गरेको हो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले कानूनमाथि कोही नभएकाले उनलाई डिपोर्ट गरिने बताउनु भयो। जोकोभिच भने अस्ट्रेलिया सरकारलाई चुनौती दिने पक्षमा छन्। जोकोभिचको व्यवस्थापन टोलीले खोप नलगाएका व्यक्तिको यात्राका क्रममा गर्नुपर्ने मेडिकल जाँच सन्दर्भमा स्वीकृति नलिएको पाइएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात हुने महाशाखाको अनुमान छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।